ma voisin. Elle est... Oui, tiens. Thank you.
खासै म कति परिवारको कथा यो परिवारको कथासँग मेल खाएछ। यो संयोग होइन, समाजको यथार्थ हो, वास्तविकता हो। आमाको माया र बुबाको सुरक्षाले नै बालबालिकाको भविष्य उच्च हुन्छ भन्छन्। तर हाम्रो संस्कार भनौँ कि नीति हो, समाज यसरी नै त चलिरहेको छ पुस्तौँदेखि अहिलेसम्म। थाहा छैन यो क्रम कहिले सकिन्छ र कस्तो हुन्छ। त्यसपछि त ब्रिटिसमा आफ्नै जिन्दगी समयको अन्तराल सँगै उज्जवल बितिसकेको पनि 4 वर्ष भइसक्यो। उक्त परिवारमा अब कस्ता मोडहरू आउँछन्, कथाले कस्तो घुम्ती लिन्छ, बाँकी हामी नाटकबाट हेर्नेछौँ। हेलो, नमस्कार सर। नमस्कार, आरामै हुनुहुन्छ? हजुर। उमा त विद्यालय आएकी छैनन्, के भयो बुझौ भनेर। होइन, यो तपाईँ के भन्दै हुनुहुन्छ, घरबाट त स्कुल ड्रेसमै निक्लिएको हो। उमाको पढाइ लेखाइमा मात्रै होइन, बोलीचालीमा पनि भिन्नता आएको छ, ख्याल गर्नुहोस् न। हजुर होला सर। हुन्छ हुन्छ, पीडा नगर्नुहोस्। हजुर विद्यालयको सर माता हुनुहुन्न, हाम्रो छिमेकी पनि हुनुहुन्छ, समस्त परेको बेलामा सहयोग गरिरहनु भएको छ। बरु यसो फुर्सद मिले घरतिर बुझ्नुहोस् न। ठिकै छ, फुर्सद मिलेमा आउनेछु, अहिले राख्छु हस्त। नमस्कार। नमस्कार। यो विद्यालयको चाहिँ Thank you.
उमा तिमी आयो तिमी भित्र जाऊ अनि मलाई तिम्रो छोला दिखाऊ त
भर्खरै तपाईले देख्नुभयो आफ्नो माटो आफ्नै भाग्य शीर्षक गरेको मन मस्तिष्क छुने नाटक। यो नाटक निकै नै मार्मिक समसामयिक र देशको मायालाई प्रस्तुतन गर्ने नाटक थियो र यस नाटकमा भाग लिने कलाकारहरू हुन् आमाको भूमिकामा मीना गुरु, बाबुको भूमिकामा दिवस छेत्री, शिक्षकको भूमिकामा खुसीहरी घिमिरे, ठुली छोरीको भूमिकामा प्रिया कुँवर, सानी छोरीको भूमिकामा प्रीति कुँवर, सङ्गीत रबिन गुरुङ, लेखन तथा निर्देशन विश्वराज रसाइली, व्यवस्थापन र नियन्त्रण किरोमणि सुवेदी। धन्यवाद।